लाग्यो टुक्क क्या फाल्छ फाल लाउनु खै रुमाल खै कहीँ पुलिस बस्ने यहाँ जुवा लाग्छ बस्नु क्या यहाँ ल तपाईँले नि सुरु भइरहेको छ सुरुमा बुवा नातिनीले हजुरबा लगाएपछि अब बुवाले मम्मीलाई लागि लाउनु भएको नप्पन स्वास्थ्य रोग यादनालाई दुःख लाग्छ त्यो नौदुर्गा भवानीको प्रसाद रक्षा गरून् रिस नहोस् सहने खुसी हुनु सबैलाई माया गर्नु सबैबाट माया पाइरहनु सोचेको कुरा पुरा होस् अनि सबै शान्ति मिलोस् बस्न परोस् ल नौदुर्गा भवानीले पनि संसारले मान्ने नेपालकै छोरी बन्नु सधैँ सुखी हुनु कुनै पीड बाधा नपरोस् सधैँ शत्रुलाई पराजित गरेर अगाडि बढ्ने सफलता मिलोस् कहिले पीड व्यथा नपरोस् हुनु नपरोस् असल ज्ञानी छोरी बन्नु धेरै पढ्नु ठुलो मान्छे बन्नु काली भद्र काली कपालिनी भेषाक्षमा साद्री सदा सदा नमस्ते ल दुर्गा भवानीको प्रसाद मुनिकान्ते रस्तो मनिकिता कुरा पुरा हो दुःख कथा नहोस् कसैले हेर्न सक्नु सधैँ शत्रु पराजित हुन् सबै कुरा अब्बल हुनु एउटा असल महिला सक्षम नारी बनेर अघि बढ्ने देखाउने प्रेरणा दुर्गा भवानीले प्रदान गरून् सधैँ खुसी हाँसी भएको देख्न पाइयोस् दुःख पीड परे कहिले सुन्न देख्न परोस् भगवान् सधैँ पाइला अगाडि बढ्नु सफलता बनुन् ला जाओ दरबार पानीको यस्तो परिरहेको ल नौदुर्गा भवानीको प्रसादले सधैँ रक्षा गरून् सबैको मान्ने गुन्ने कुरो बनोस् अलि फुर्तिलो फातिलो हरेक कुरा जानेको बुझेको संसारले चिनेको मान्छे बन्न सफल बनोस् कहिले नरिसाउने कहिले नझर्किने सबैसँग चाहिँ बोल्न कुरा गर्न सक्ने सक्षम मन जाओस् खराब बानी मन छुटोस् राम्रो बानी मन जाओस् ल नौदुर्गा भवानीले यही कुरा चाहिँ पुरा गरिदिनु